हेलो गाइस, सो आज के लेसन चाहिँ गीतको नाम चाहिँ वो लम्हे भन्ने गीतको यो चाहिँ एकोस्टिक भर्जनमा गरेको बाई जुबिन नौटियालको चाहिँ तपाईँहरू मैले लेसन चाहिँ दिन्छु है। सो एकोस्टिक भर्जन एकदम राम्रो छ। सेकेन्ड फ्रेटमा क्यापो लगाउने अनि गीतमा चाहिँ यसमा कर्ड भन्दा सी शार्प माइनरको ओपन गरिरहेको छ। यसरी सी शार्प माइनर यसरी फिफ्थ स्ट्रिङको सिक्स फ्रेट र फोर्थ स्ट्रिङको एट फ्रेट अनि त्यसै तल थर्ड स्ट्रिङको एट फ्रेट समात्ने सी शार्प माइनर फर्स्ट र सेकेन्ड स्ट्रिङ ओपन गरिदिनु होला। यो चाहिँ यसरी कर्ड छ सी शार्प माइनरको। अब रिदम प्याटर्न गीतमा चाहिँ डाउन अ ब्लक डाउन अ ब्लक डाउन गर्ने रिदम प्याटर्न के गर्ने डाउन अ ब्लक डाउन अ ब्लक डाउन गरेर बजाउनु सी शार्प माइनरको स्केलमा छ है। फर्स्ट र सेकेन्ड स्ट्रिङ ओपन गर्नु होला। सो अब एकचोटि म वर्स गरेर देखाउँछु है। नामे जानु ना तू जाने यसरी गइरहेछ। अब स्लोली म पहिला कर्ड्स भन्छु। सी शार्प माइनरबाट स्टार्टिङ गर्दिन है। नामे जानु ना तू यसैको वोल स्टेप भन्छ। बी फाइभ कर्डमा फर्स्ट र सेकेन्ड स्ट्रिङ ओपन गर्ने ना तू जाने कैसा है ये एसस टू कर्ड आलम कोई ना फिर बी फाइभ कर्ड जाने गर्दिन। सो कर्ड केको स्टार्टिङको लाइनमा सी शार्प माइनर B5, SS2 अनि B5 गरिदिने फर्स्ट र सेकेन्ड स्ट्रिङ ओपन राख्नु होला है। रिदम प्याटर्न यही गर्ने डाउन अ ब्लक डाउन अ ब्लक डाउन गरेर बजाउने नामे जानु ना तू जाने कैसा है ये आलम कोई ना जाने यसरी गर्दिने। आफ्नो अगाडि कर्ड चाहिँ एकदम सेम नै हुन्छ जसले भर्खर सिकायो। सी शार्प माइनर कर्ड बी फाइभ कर्ड एसएस टू कर्ड अनि ब्याक टु द बी फाइभ कर्ड सेम कर्ड नै गइरहेको छ अगाडि पनि है। फिर कैसी ये तन्हाई कैसी है ये रुसवाई गुम हो गए क्यों खो गए हम कर्ड चाहिँ एउटै बजाउने सी शार्प माइनर फर्स्ट सेकेन्ड ओपन बी फाइभ एसएस टू र बी फाइभ गर्ने रिदम प्याटर्न यही गर्नु होला। डाउन अ ब्लक डाउन अ ब्लक डाउन गर्दै बजाउने। अब मेन आउँछ सानोबाट कोरस जस्तै आउँछ। त्यसमा के गर्ने कर्ड स्लोली देखाउँछु। सी शार्प माइनरबाट स्टार्टिङ गर्ने वो लम्हे फेरि त्यसपछि बी फाइभ कर्ड देन एसएस टू कर्ड जान्छ। सो यसमा के वो लम्हे मात्रै भन्दाखेरि चाहिँ सी शार्प माइनर बजाउने त्यसपछि बी फाइभ कर्ड अनि एसएस टू कर्डमा बजाउने है। यसरी बी फाइभ कर्ड देन एसएस टू कर्ड लुभो लम्हे भन्दाखेरि के गर्ने सी शार्प माइनर बी फाइभ र एसएस टूमा रिपिट गर्दै दुईचोटि। त्यसपछि अब अगाडिको लाइनमा चाहिँ वर्ड्सहरू हुन्छ यसरी सागर की इन लहरों से ये गहरा अपना प्यार यसमा यस्तो वर्ड्सको यसमा कर्ड पनि एकदम सिम्पल छ। स्लोली भन्छु म सी शार्प माइनर स्टार्टिङ गर्ने सागर की फिर बी फाइभ कर्ड इन लहरों से एसएस टू कर्ड गहरा है अपना बी फाइव कर्ड प्यार गर्दिन्छु। कर्ड के गयो सी शार्प माइनर बी फाइभ एसएस टू अनि बी फाइभ यो सिक्स स्ट्रिङलाई चाहिँ म्युट गरिदिनु होला है। सिक्स स्ट्रिङ बज्दैन। सो यस्तो हुन्छ सागर के लहरों से गहरा है अपना प्यार यसरी गर्दिने। आफ्टर अगाडिको लाइनमा एसएस टू कर्ड हुन्छ शहरों की इन हवाओं में बी फाइव कॉर्ड कैसे आएगी एसएस टू कॉर्ड बहार कर दें। इसमें की गए एसएस टू बी फाइव अनि एसएस टू कर दें। शहरों की इन हवाओं में कैसे आएगी बहार यसरी गर्दिने। अब मेन प्री कोरस सुरु हुन्छ यसरी पहिले जस्तो गरेको हामीले यसरी फिर क्यों है ये तन्हाई पहिले गरेको लाइन छ भनेपछि यसको कर्ड बजाउने सी शार्प माइनर बी फाइभ एसएस टू अनि बी फाइभ नै बजाउने पहिले रिदम प्याटर्न यही गर्ने डाउन अप ब्लक डाउन अप ब्लक डाउन पहिले कुरा रिपिट भइरहेको छ है। फिर क्यों है ये तन्हाई कैसी है ये
रिदममा के गयो यसमा कर्ड सी शार्प माइनर बी फाइभ एसएस टू एन्ड ब्याक टु द बी फाइभमा बजाउने. अब चाहिँ सुरु हुन्छ कोरस पार्ट है. अब कोरस पार्टमा चाहिँ म स्लोली कर्ड दिन्छु. सी शार्प माइनर स्टार्टिङ गर्ने यसरी वो लम है वो राते कोई ना बी फाइभ कर्ड जाने भी कैसी बातें वो एसएस टू कर्ड बरसाते वो भीगी भीगी बी फाइव कॉर्ड यादें वो भीगी भीगी एसएस टू कॉर्ड यादें देन बी फाइव कॉर्ड कर देने. सो के को कोरस में सी शार्प माइनर बी फाइव कॉर्ड एसएस टू कॉर्ड बी फाइव कॉर्ड लास्ट में एसएस टू र बी फाइव कॉर्ड हाफ बजन रिदम पैटर्न यही गई डाउन अप लॉक डाउन अप लॉक डाउन करें बजने वो लम्हा वो राते कोई ना जाने भी कैसी बातें वो बरसाते वो भीगी भीगी यादे वो भीगी भीगी यादे. सो देखमा यसरी गर्दिन कोरस पार्ट. अब त्यसपछि एउटा सानोबाट त्यहाँ रिदम बजिरहेको छ त्यो रिदममा कर्ड कुन चाहिँ बजाउनु म तपाईँलाई चाहिँ भन्छु त्यसमा कस्तो गर्ने कर्ड चाहिँ त्यही गइरहेको छ सी शार्प माइनर बी फाइभ अनि एसएस टूमै गइरहेको छ त्यो रिदम पार्टको सानोबाट खाली जग्गामा चाहिँ है. त्यो सक्नेपछि फेरि लास्टमा चाहिँ एउटा वो लमे भन्ने रिपिट हुन्छ लाइन चाहिँ तर त्यसमा अलिकति कर्ड चेन्जेस छ. त्यो चाहिँ कसरी हुन्छ पहिला म गरेर देखाउँछु है. वो लम है वो राते कोई न जाने. सो अब यो लास्टमा चाहिँ रिदम पनि चेन्जेस छ कर्ड पनि चेन्जेस छ. अब रिदम कस्तो बजाउने पहिला म कर्ड चाहिँ भनिदिइहाल्छु है. कर्ड चाहिँ के गर्ने एसएस टू कर्ड बजाउने वो लम है बी फाइभ कर्ड वो राते कोई ना सी शार्प माइनर कर्ड यसको वोल स्टेप वो जाने देन बी फाइभ कर्ड गर्ने. सो स्टार्टिङको लाइनमा एसएस टू कर्ड बी फाइभ कर्ड सी शार्प माइनर एन्ड ब्याक टु द बी फाइभ कर्ड. अब रिदम कस्तो बजाउने डाउन अप अप डाउन अप अप डाउन डाउन अप डाउन अप अप डाउन अप अप डाउन डाउन अप रिदम प्याटर्न के गर्ने डाउन अप अप डाउन अप अप डाउन डाउन अप गर्ने. सो यसरी वो लम है वो राते कोई न जाने यसरी गर्ने. आफै एउटा लाइनमा फेरि के गर्ने एसएस टू कर्ड पनि वो भिगी यादे आफै सिसा पानी कर्ड गर्दिने. सो लास्टमा चाहिँ लामो जान्छ एसएस टू कर्ड अनि ब्याक टु द सी शार्प माइनर कर्डमा वो भिगिया. सो देख्नु यसरी गर्दिने लाइनलाई मजाले प्र्याक्टिस गर्नुहोस् यसलाई चाहिँ. फेरि अब अर्को फेरि सेम भन्दाखेरि चाहिँ अलिक यसमा पनि कर्ड चेन्जेस छ. यसमा कस्तो कर्ड युज हुनु पहिला म त्यो कर्ड भनिदिइहाल्छु. यसमा फेरि कर्ड बी फाइभ कर्ड एसएस टू कर्ड बी फाइभ कर्ड फेरि एसएस टू कर्ड अनि लास्टमा बी फाइभ यसपछि लास्टमा सी शार्प माइनर भन्छ. सो के गयो बी फाइभ र एसएस टू कर्ड दुईचोटि रिपिट गर्ने फेरि लास्टमा फेरि बी फाइभ र सी शार्प माइनरमा आएर सक्दैन है. सो रिदम प्याटर्न चाहिँ यही गइरहेछ डाउन अप अप डाउन अप अप डाउन डाउन अप गरेर बजाउने. सो लाइन चाहिँ यस्तो हुन्छ लास्टको वो लम है वो राते कोई न जाने वो भीगी यादे. सो देख्नु यसरी खतम गरिदिने है. सो कर्ड लास्टमा के गयो बी फाइभ एसएस टू कर्ड दुईचोटि रिपिट गर्ने अनि लास्टमा फेरि बी फाइभ र सी शार्प माइनरमा एउटा सिङ्गल स्टम लिएर सक्दिने. सो देख्नुमा एकदम सजिलो छ एकोस्टिक भर्जनमा जु बाई जुबिन नोटेलमा चाहिँ एकोस्टिकमा गरिरहेको छ यसलाई कभर चाहिँ. सो राम्रो छ एकदम मजाले प्र्याक्टिस गर्नुहोस् तपाईँहरू टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ एन्ड सब्सक्राइब गर्नु पनि एकदम नबिर्सिदिनु होला है.